नमस्कार भाइ बहिनीहरू, तपाईँहरूलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हाम्रो च्यानलमा कक्षा नर्सरीदेखि मास्टरसम्मका सबै विषयका सबै भिडियोहरू उपलब्ध छन्। तपाईँहरूले चाहिँ नेपाल युट्युबमा अथवा फेसबुकमा नेपाल अनलाइन स्कुल लेखेर सर्च गरी हाम्रो भिडियोहरू हेर्न सक्नुहुनेछ र हाम्रो भिडियोलाई लाइक, सब्सक्राइब र सेयर गरेर हाम्रो मद्दत गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु। सधैँ चाहिँ म खेमराज ढकाल हजुरहरूको अगाडि उपस्थित भइसकेको छु र आज म हजुरहरूलाई कक्षा 6 को नेपाली विषयको पाठ 13 अन्तर्गतको लाग्दछ मलाई रमाइलो भन्ने जुन कविता छ, यो कविता वाचन गरेर सुनाउन गइरहेको छु र यसका अभ्यासहरू पनि हामी गर्ने नै छौँ। यो जुन लाग्दछ मलाई रमाइलो भन्ने कविता छ, यस कविताका सर्जक कवि राष्ट्रकवि माधव प्रसाद घिमिरे हुनुहुन्छ। उहाँ चाहिँ एकदम प्रकृति प्रेमी, प्रकृति स्वच्छन्दतावादी कवि हुनुहुन्छ। प्रकृतिका मनोरम दृश्यहरूमा रमाउँदै उहाँले अनेक कविता रच्नु भएको छ, अनेक कविता गद्नु भएको छ। अब यो पाठ, यो कविता पढ्नुभन्दा अगाडि हामी अलिकति अगाडि जाउँ। हेर्नुहोस् त, हामीलाई चाहिँ सुन्दर लाग्ने चित्रहरू के हुन् त? यहाँ हेर्नुहोस्, चित्रहरू छन् चाहिँ तपाईले देख्नु भएको छ। यहाँ हेर्नुहोस् त, यो पहिलो चित्रमा छ जानकी मन्दिर छ। यहाँ हेर्नुहोस् त, यो जानकी मन्दिर हो है। जानकी मन्दिर भनेको जनकपुरमा रहेको चाहिँ जनकपुरमा जनक राजाले हैन चाहिँ बनाएको एउटा भव्य मन्दिर छ, जानकी मन्दिर। जुन हामीले रामायण भन्ने कथा छ, हाम्रो पौराणिक कथा, त्यो कथामा हामीले पढ्न सक्छौँ। हाम्रो त इतिहास हो कि चाहिँ सीता भन्ने एकजना देवी, एकजना जनककी पुत्री सीता, माता सीताको चाहिँ विवाह चाहिँ अयोध्याका राजा दशरथका पुत्र श्रीरामसँग भएको थियो। यसरी चाहिँ त्यतिखेर पनि नेपाल र भारत बीच सुमधुर सम्बन्ध कायम भएको थियो भन्ने कुरा हामीले बुझ्न सक्छौँ। अब यो जुन ठाउँ छ जानकी मन्दिर, तपाईँहरू घुम्न जानुभएको होला, एकदम रमाइलो ठाउँ छ। चाहिँ यहाँ भव्य चाहिँ भगवानहरूको मूर्तिहरू स्थापना गरेर यहाँ पूजाआजा गरिन्छ। यहाँ अनेकौँ पर्यटकहरू वर्षौँ चाहिँ घुम्नका लागि यहाँ आउँछन्। त्यस्तै गरिकन अर्को छ, हेर्नुहोस्, कर्णालीको पुल। यो जुन कर्णालीको पुल छ त एकदम लामो पुल छ, यो एकदम सुन्दर पुल छ, यो एकदम लामो छ, एकदम रमाइलो छ। यो तपाईँहरू घुम्न जानुभएको होला, चाहिँ पश्चिमका भाइ बहिनीहरू चाहिँ यहाँ घुम्न एकचोटि जानु होला। एकदम यो इन्जिनियरिङ दृष्टिकोणले हेर्ने हो भने बडा चाहिँ एकदम बलियो पुल बनाइएको छ यो कर्णालीको पुल, तपाईँहरू हेर्नु होला है त। अर्को ठाउँ चाहिँ हेर्नुहोस्, त्यो मुस्ताङ। यो हिमाल पारीको जिल्ला मनाङ मुस्ताङ भन्दै चिनिन्छ। अत्यन्त सुन्दर एकदम चाहिँ डेजर्ट भनिन्छ होइन, मरुभूमि, नेपालको मरुभूमि भनेर चिनिन्छ। एकदमै चाहिँ मनोरम वातावरण छ यो मुस्ताङको। अनेकौँ मानिसहरू चाहिँ यो मुस्ताङ घुम्न भनेर जान्छन् है, चाहिँ बाइकमा सवारी गर्दै, राइड गर्दै चाहिँ मुस्ताङ घुम्न जान्छन्। एकदम रमाइलो ठाउँ छ, हिमालपारीको जिल्ला भनेर यसलाई हामीले चिन्छौँ। यो तपाईँहरूलाई कहिलेकाहीँ हाजिर जवाफको प्रतियोगितामा पनि सोधिन्छ, हिमालपारीको जिल्ला भनेर कुन हो भन्दा मनाङ मुस्ताङ हो अनि तपाईँले भन्न सक्नुहुन्छ। अर्को छ, हेर्नुहोस्, फेवाताल। अब पोखरामा एउटा ताल छ फेवाताल, एकदम रमणीय ताल छ। चाहिँ यो जुन हिमाल छ, यहाँ हिमाल देख्नुभएको छ, एउटा माछापुच्छ्रे भन्ने हिमाल छ। यो माछापुच्छ्रे हिमालको चाहिँ जुन तस्बिर छ, यो हाम्रो फेवातालमा देखिन्छ होइन। तपाईँ एउटा गीत सुन्नुभएको छ, फेवातालको आँगनमा लैलै माछापुच्छ्रेको छाया भनेर। यसरी छाया देखिन्छ। यो माछापुच्छ्रे हिमालको अत्यन्त मनोरम सुन्दर दृश्य छ। चाहिँ वर्षेनी अनेकौँ पर्यटकहरू चाहिँ फेवाताल हेर्न भनेर चाहिँ विदेशबाट नेपालमा आउने गरेका छन्। यसले चाहिँ नेपालको जुन यो आम्दानी छ त्यो चाहिँ एकदम वृद्धि भएको छ पर्यटकले गर्दाखेरि। यस्तै सुन्दर सुन्दर अनेकन ठाउँहरू छन्। यस्तै सुन्दर ठाउँहरू चाहिँ का बारेमा वर्णन गर्दै हाम्रो कवि राष्ट्रकवि माधव प्रसाद घिमिरेले यो कविता लेख्नु भएको छ, लाग्दछ मलाई रमाइलो। अब यो कविता चाहिँ गीती लयमा लेखिएको छ। यसलाई गीत जसरी पनि हामीले गाउन सक्छौँ। अब यो पाठ चाहिँ, यो कविता चाहिँ हजुरहरू मसँगै सस्वर वाचन गर्नुहोला। ल हेरौँ है। लाग्दछ मलाई रमाइलो मेरै पाखा पखेरो, हिमाल चुली मन्तिर पानी भर्ने पँधेरो,
लेकै हेरौँ लाली गुराँस पेसी हेरौँ प्याउली पिरती बाँच्ने परेवा बिरह बोल्ने न्याउली हिमाल छुन्छ बेलुकी सप्तर्षिका तातीले जुनेली रात बिताउँछन् गाउँदा गाउँदै साथीले सम्झन्छु म हिमचुली आँसुको ढिका खसाली यो बिरानो मुलुकमा बस्दैन माया बसाली नौ डाँडाको पारमा प्रीतिको देश छ मेरो मनमा घाम नलागे संसारै सारा अँधेरो मेरो कालीले कैलाई ताकेर जाने बादल नछोए पनि हातले हेर्दैमा कति कोमल दौडाइ लान्छ मलाई यही बादलु छायाले पार्दछ जहाँ इन्द्रेणी परेला भिज्ने मायाले भनेर यसरी यो हाम्रो राष्ट्रकवि माधव प्रसाद घिमिरेले लेख्नुभएको लाग्दछ मलाई रमाइलो भन्ने कविता हामीले सस्वर वाचन गऱ्यौँ। तपाईँले पनि म सँगसँगै वाचन गर्नुभयो होला। अब हेर्नुहोस् त यो कवितामा चाहिँ हाम्रो राष्ट्रकवि माधव प्रसाद घिमिरेलाई चाहिँ जुन आफ्नो पाखा पखेरो छ, आफ्नो ठाउँ छ, जुन पानी भर्ने ठाउँ छ पँधेरो हो, त्यो चाहिँ एकदमै रमाइलो लाग्छ। हिमालहरू अत्यन्त सुन्दर लाग्छ, त्यहीँ बसेर चाहिँ रमाइरहौँ हैन। लेकहरूमा हेऱ्यौँ भने चाहिँ एकदम लाली गुराँस छ, बेसी हेऱ्यौँ भने एकदम प्याउली भनेको चाहिँ एउटा पहेँलो प्रकारको फुल हो, फुलले भरिएको छ। त्यस्तै जङ्गलतिर हेर्ने हो भने चाहिँ वन जङ्गलतिर यो न्याउलीले एकदम बिरह बोल्छ भनेको चाहिँ आफ्नो जुन सङ्गिनी छ त्यो सङ्गिनीसँग छुटिसकेपछि आफ्नो दुःख वेदना चाहिँ यो न्याउली भन्ने जुन चरा छ त्यो न्याउली भन्ने चराले एकदम चाहिँ मजाले गाउँछ, मजाले उसको स्वर सुनिन्छ, उसको स्वरमा एकदम दुःख पीडा वेदना हामीले चाहिँ महसुस गर्न सक्छौँ। त्यस्तै परेवा छ, परेवालाई हामी चाहिँ यो प्रेमको प्रतीक मान्छौँ हैन। पिरती बाँच्ने परेवाको जोडी भनेर भनिन्छ। त्यस्तै बेलुका आकाशतिर हामीले हेऱ्यौँ भने जुन ताराहरू देख्छौँ, सप्तर्षिका ताराहरू, अनेकन ताराहरू देख्छौँ, त्यो ताराहरूले चाहिँ हिमालय छुन खोज्छ। त्यस्तै यो प्रकृतिका मेरा जुन जीव जनावरहरू छन्, जन्तुहरू छन्, पशु पक्षीहरू छन्, किरा फटेङ्ग्राहरू छन्, यिनीहरूले रात त्यहीँ बिताउँछन्। यी जुनेली रातमा, जुन लागेको रातमा ती बिताउँछन्। एकदमै मनोरम दृश्य चाहिँ हेर्दै उनीहरूले आफ्नो रात चाहिँ त्यहीँ बिताउँछन् भनेर यसरी माधव प्रसाद घिमिरेले भन्दै हुनुहुन्छ। अनि अरूको देश, अरूको मुलुकमा चाहिँ गएर आफ्नो देशको, आफ्नो माटोको चाहिँ आफ्नो जुन देशको प्रकृति छ त्यसको एकदमै धेरै सम्झना आउँछ हैन। अब यो अरूको देशमा बसेर म आफ्नो देशको हिमचुली सम्झन्छु, म आफ्नो देशको हिमाललाई सम्झिँदै म रुन्छु भनेर यसरी चाहिँ कवि माधव प्रसाद घिमिरेले भन्नुभएको छ। त्यस्तै मेरो बस्ने जुन ठाउँ छ, म बस्ने जुन कालीगण्डकीको लेक छ, त्यो लेकमा बादल छोएर जान्छ, छुन म सक्दिनँ, त्यही पनि हातले छुन नसके पनि हेर्दाखेरि एकदमै कोमल देखिन्छ हैन, अत्यन्त सुन्दर देखिन्छ। यो बादलको छायाले मलाई एकदम दौडाइ लान्छ, यो जहाँ गयो म त्यहीँ जान्छु। त्यस्तै यसले चाहिँ परेला भिज्ने पानी, एकदम तप्प पानीले बसाल्छ, यो वर्षाउँछ बादलले, र इन्द्रेणी पनि एकदम राम्रोसँग पार्छ भनेर यसरी यो कवितामा माधव प्रसाद घिमिरेले प्रकृतिको वर्णन गर्दै यो कविता लेख्नु भएको छ है। अब यस कवितामा भएका हामीहरू शब्द अर्थमा जाउँ। यहाँ हेर्नुहोस्, पखेरो भनेर भनेको छ। त पखेरो भनेको के हो? पखेरो भनेको चाहिँ जुन पहाडको भिरालो भाग हुन्छ, भिर परेको भाग हुन्छ हैन, भिर हुन्छ, त्यसलाई हामी पखेरो भन्छौँ। त्यस्तै अर्को छ पँधेरो। पँधेरो भनेको के हो भन्दाखेरि जुन पहाडतिर खानेपानी हुन्छ, खानेपानी आउने एउटा कुवा हुन्छ, मूल हुन्छ, धारो हुन्छ, हो त्यसलाई पँधेरो भनिन्छ। त्यहाँबाट चाहिँ खानेपानी मान्छेहरूले बोक्दै लिएर आउँछन् है, त्यो पँधेरो भयो। त्यस्तै अर्को छ हेर्नुहोस्, बेसी भनेर। बेसी भनेको के हो भने
जुन पहाडहरू हुन्छन् त्यो पहाडको चाहिँ फेदको भाग एकदम तलको भागलाई हामी के भन्छौँ बेसी भन्छौँ। त्यहाँ चाहिँ एकदम उब्जाउ जमिनहरू हुन्छ, उर्वरा जमिन हुन्छ, मलिलो माटोहरू हुन्छ, त्यहाँ चाहिँ मल भएको माटो हुन्छ, त्यहाँ एकदम धेरै उब्जाउ हुन्छ है। त्यो बेसी भनेको चाहिँ पहाडको तल्लो भागलाई फेदलाई हामी बेसी भन्छौँ। लेक भनेको चाहिँ पहाडको माथिल्लो भागलाई भन्छौँ है त। अब प्याउली भनेको छ त, प्याउली भनेको के हो त एकदमै जुन यो पहेँलो जुन रङको फुल हुन्छ त्यो पहेँलो फुल फुल्ने जुन बुटो हुन्छ अथवा त्यो फुल जुन पहेँलो फुल्छ त्यसलाई नै हामी के भन्छौँ प्याउली भनेर भन्छौँ। अनि न्याउली भनेको चाहिँ के एउटा चरा हो। कस्तो खालको चरा हो भन्दा निलो टाउको भएको, हरियो पुच्छर भएको र भुँडी चाहिँ रातो भएको है। टाउको चाहिँ निलो, पुच्छर चाहिँ हरियो तर भुँडी चाहिँ रातो भएको एउटा चरा हो यो न्याउली। त्यस्तै सप्तर्षि भनेको छ। सप्तर्षि भनेको 7वटा ऋषिहरू हुन् खासमा भन्ने हो भने। जुन यो 7वटा ताराहरू छन् ती ताराहरूको जुन समूह छ त्यसलाई हामी सप्तर्षि भनेर भन्छौँ है। एउटा ध्रुव तारा छ, त्यो ध्रुव तारा वरिपरि घुम्छ। ध्रुव तारालाई चाहिँ परिक्रमा गर्ने जुन 7वटा ताराहरूको समूह छ त्यसलाई नै हामी सप्तर्षि भन्छौँ। अब बिरानु भनेको छ। बिरानु भनेको चाहिँ हामीले नचिन्ने हैन, बिरानो ठाउँ भनेको नचिन्ने ठाउँ, नदेखेको ठाउँ, अपरिचित ठाउँलाई हामी बिरानु भन्छौँ है। अपरिचित हैन, नचिनेको यसरी। अनि पार भनेको छ। पार भनेको के हो भने कुनै पनि एउटा पहाड अथवा कुनै एउटा डाँडा छ भने त्यसको पछाडिपट्टिको भाग हुन्छ नि जुन हामीले नदेखिने भाग, पल्लो पाटो भनेर भन्छौँ। पछाडितिरको भाग त्यसलाई हामी भन्छौँ पार है। पहाड पारी भनेर भन्छौँ नि हैन, हिमाल पारी, पहाड पारी यसरी। ल अब यसको अभ्यासतर्फ हामी अघि बढौँ। यहाँ हेर्नु शब्द भण्डार छ। क नम्बरमा छ त समूहवाची शब्द लेख्नुहोस् भनेर भनेको छ। अब यो नामको प्रकार हो। नामको प्रकारमा हामीले व्याकरणमा पढिसकेका छौँ। त व्यक्तिवाचक नाम, जातिवाचक नाम, समूहवाचक नाम, भाववाचक नाम भनेर द्रव्यवाचक नाम नामका प्रकारहरू। अब यहाँ समूहवाचक नामहरू लेख्नुपर्ने छ। जसरी यहाँ हेर्नुहोस् कमिलाको के छ त ताँती छ। अब यहाँ अर्को छ हेर्नुहोस् त अङ्गुरको के हुन्छ। अङ्गुरको अङ्गुरको झुप्पो है। अङ्गुरको झुप्पो हुन्छ है। समूहवाचक नाम हो है। अङ्गुरको समूह बुझाउनेलाई झुप्पो भनिन्छ। अर्को छ हेर्नुहोस् अन्नको। अन्नको के हुन्छ। अन्नको रास है। अन्नको रास। त्यस्तै हाँसको के हुन्छ। हाँसको लस्कर हैन। हाँस के हुन्छ लाइन लाइन हिँड्छ नि, एउटा अगाडि अर्को पछाडि अर्को पछाडि यसरी लस्करमा हिँड्छ, त्यही भएर हाँसको लस्कर। अर्को हेरौँ मानिसको मानिसको भिड है। मानिसको भिड मान्छेको भिड हुन्छ हैन, मान्छेको समूहलाई भिड भनिन्छ। गाईबस्तुको गाईबस्तुको बथान। ल गाईबस्तुको समूह बुझाउने शब्दलाई बथान भनिन्छ। अर्को धुवाको धुवाको मुस्लो है। कस्तो धेरै धुवा आएछ, धुवाको मुस्लो भनेर भन्छौँ नि हामी हो यसरी। धुवाको मुस्लो यो समूहवाचक शब्द हो। अनि फुलको के हुन्छ त। फुलको बिटो हैन। एक बिटो मलाई फुल दिनु न भनेर भनिन्छ नि। फुले फुलको समूहलाई बिटो भन्ने गरिन्छ है त। ल अब यो जुन समूहवाचक शब्दहरू हामीले लेखिसकेका छौँ। अब त्यसो भए हामी अर्को अभ्यासतर्फ अघि बढौँ। अर्को अभ्यास छ उदाहरणमा दिए जस्तै सँगसँगै आउने शब्द लेख्नुहोस् भनेर अभ्यास नम्बर 2 मा यहाँ दिएको छ। ल हेरौँ। जस्तो कि यहाँ हेर्नुहोस् उदाहरणमा पाखा भनेर छ। पाखा सँगसँगै आउने पाखा पखेरो है। ल अर्को हेरौँ मिठो भनेर छ। अनि मिठोसँगै अर्को आउने शब्द के हो। मिठो मसिनो हैन। मिठो मसिनो खाऊ न त आज भनेर यसरी भनिन्छ नि, त्यही भएर मिठो मसिनो यसरी। ल त्यस्तै अर्को छ गाउँ। त के हुन्छ गाउँ बस्ती हैन। गाउँ बस्ती सँगसँगै आउने शब्द हो, त्यही भएर गाउँ बस्ती। अब कसैले गाउँ ठाउँ पनि लेख्न सक्नुहुन्छ हैन, गाउँ बस्ती अथवा गाउँ ठाउँ। ल अर्को छ टोल।
टोलको के हुन्छ त टोल टोल, हामी टोल टोल घुम्दै गएका थियौँ भनेर भन्न सकिन्छ होइन, टोल टोल यसरी। ल त्यस्तै खेत, अब खेत भन्ने शब्दमा अर्को कुन शब्द जोडिन्छ त खेतबारी होइन, खेतबारी भनेर भनिन्छ नि होइन, हाम्रो बुवाको चाहिँ एकदम धेरै खेतबारी छ भनेर भनिन्छ। यसरी यो खेत र बारी भन्ने शब्द एकचोटि जोडिएर आउँछ है। अर्को छ दाल भनेपछि के हुन्छ, दालसँगै अर्को जोडिएर आउने भात, दाल भात होइन, आज हामीले घरमा दाल भात खायौँ भनेर भन्छौँ नि हामी होइन, यसरी। अर्को शब्दमा जाउँ, सहर भनेपछि सहरसँगै अर्को आउने शब्द के हुन्छ त सहर बजार होइन, त्यही भएर तपाईँले लेख्न सक्नुहुन्छ सहर बजार। ल अनि बाटो भनेर भनेको छ, बाटोसँग अर्को आउने शब्द के हो त घाटो, बाटो घाटो होइन, हाम्रो गाउँमा अनेक बाटो घाटो छन् भनेर यसरी भनिन्छ नि होइन, बाटोसँग आउने शब्द भनेको बाटो घाटो। ल अब अभ्यास नम्बर 3 मा जाउँ हामीहरू। अभ्यास नम्बर 3 मा छ वाक्यमा प्रयोग गर्नुहोस् भनेर भनेको छ, वाक्यमा प्रयोग गरौँ है त। अब पाखा पखेरो भन्ने छ, अब पाखा पखेरोको वाक्य बनाउनु पर्यो भने मलाई मेरो देशको पाखा पखेरो प्यारो लाग्छ, मलाई मेरो देशको पाखा पखेरो प्यारो लाग्छ भनेर यसरी तपाईँले वाक्य बनाउन सक्नुहुन्छ। अर्को शब्दमा जाउँ, पँधेरो, पहाडमा मानिसहरू पँधेरोमा पानी भर्न जान्छन्, यसरी वाक्य बनाउन सकिन्छ है। ल अर्को शब्दमा जाउँ, लेक होइन, चाहिँ पहाडको लेकैभरि लाली गुराँस फुल फुलेका छन् भनेर यसरी हामीले वाक्य बनाउन सक्छौँ है। ल अर्को छ जुनेली, जुनेली रातमा जुनकिरीहरू झ्याउ झ्याउ गर्दै कराउँछन् भनेर यसरी हामीले वाक्य बनाउन सक्छौँ है, जुनेली रातमा जुनकिरीहरू झ्याउ झ्याउ गर्दै कराउँछन्। ल त्यस्तै अर्को छ कोमल भनेर भनेको छ होइन, त्यही भएर अब यसको वाक्य बनाउन सकिन्छ, मानिसको हृदय अत्यन्त कोमल हुन्छ, यसरी पनि तपाईँले वाक्य बनाउन सक्नुहुन्छ है, एकदम पग्लिने खालको एकदम कोमल हुन्छ भनेर भनेको, यसरी वाक्य बनाउन हामीले सक्छौँ। तपाईँहरूले पनि आफ्नो बुवा आमालाई सोधेर अथवा आफ्नो साथीभाइहरूसँग छलफल गरेर यस्तै अरू वाक्यहरू बनाउन सकिन्छ। मैले उदाहरणका लागि एक एकवटा वाक्य बनाइदिएको छु, तपाईँहरूले सुनेर यो पनि लेख्न सक्नुहुन्छ। अब बोध र अभिव्यक्तिमा जाउँ। बोध र अभिव्यक्तिमा हेर्नुहोस्, हाम्रो पहिलो छ यहाँ प्रश्न, लाग्दछ मलाई रमाइलो कविता लय हालेर वाचन गर्नुहोस् र वाचन गरेर मिले नमिलेको छलफल गर्नुहोस् भनेको छ। अब मैले वाचन गरेर तपाईँहरूलाई सुनाइसकेको छु, तपाईँहरूले पनि यो वाचन गर्नुहोला र मिल्यो कि मिलेन भनेर चाहिँ जाँच गर्नुहोला, चेक गर्नुहोला, छलफल गर्नुहोला है त। ल अब अर्को अभ्यासमा जाउँ। अभ्यास नम्बर 2 मा चाहिँ हेर्नुहोस्, दिएको शब्द उच्चारण गर्नुहोस् भनेको छ, मसँगसँगै उच्चारण गर्नु है त। प्याउली भन्नुहोस् त, प्याउली, प्याउली। ल ठिक छ, प्याउली भनेको के हो अरे त एक प्रकारको पहेँलो फुललाई हामी प्याउली भन्छौँ है। ल अर्को शब्दमा जाउँ, पँधेरो भनेको छ, पँधेरो, फेरि भन्नुहोस् पँधेरो होइन, पानी भर्ने ठाउँलाई पँधेरो भनिन्छ, खाने पानी भर्ने ठाउँ। पिराती, फेरि भन्नुहोस् पिराती, पिराती हो, पिरती भनेको चाहिँ माया प्रेमलाई पिरती भनिन्छ। अब अर्को भन्नुहोस् सप्तर्षि, फेरि भन्नुहोस् त सप्तर्षि हो, सप्तर्षि। सप्तर्षि भनेको 7 वटा ऋषिहरूको समूह अथवा भनौँ न 7 वटा ताराहरूको समूह सप्तर्षि है। ल अर्को भन्नुहोस् डाँडा होइन, डाँडा, डाँडा, डाँडा भनेको चाहिँ अलिकति माथिल्लो भाग, कुनै पनि ठाउँको माथिल्लो भागलाई हामी के भन्छौँ डाँडा भन्छौँ, माथि रहेको भागलाई डाँडा भनिन्छ है, डाँडा काँडा भनेर भनिन्छ नि होइन हो। ल
अर्को शब्द छ इन्द्रेणी। इन्द्रेणी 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 भनेको चाहिँ जुन पानी पर्दाखेरि घाम पानी लाग्दाखेरि तपाईँले देख्नुहुन्छ नि 7वटा रङहरूको समूह, त्यसलाई हामी के भन्छौँ? इन्द्रेणी भन्छौँ। रेनबो भनिन्छ अङ्ग्रेजीमा। 7वटा विभिन्न रङहरूको चाहिँ समूह हुन्छ इन्द्रेणीमा, त्यो हामीले देख्छौँ है पानी परेको बेलामा, घाम पानी लागेको बेलामा। ल यो अभ्यास पनि हाम्रो सकिएको छ। अब अर्को अभ्यासमा जाउँ। अभ्यास नम्बर 3मा छुटेका शब्द भरि कविता पुरा गर्नुहोस् भनेर भनेको छ है। अब हामीले यो कविता त पढिसकेका छौँ। यो कविताबाट हामीले छुटेका शब्दहरू चाहिँ यहाँ लेखौँ है त। ल हेरौँ। लेकै हेरौँ लाली गुराँस बेसी हेरौँ प्याउली, पिरती बाँच्ने परेवा बिरह बोल्ने न्याउली, होइन? भनेपछि यहाँ के हुने रहेछ त? लेकै हेरौँ लाली गुराँस भनेपछि यहाँ लेख्नु लाली गुराँस है, यसरी। ल त्यस्तै पिरती बाँच्ने परेवा बिरह बोल्ने न्याउली, बिरह बोल्ने न्याउली, यसरी तपाईँहरूले लेख्न सक्नुहुन्छ। अर्कोमा जाउँ। हिमाल छुन्छ बेलुकी सप्तर्षिका तातीले, जुनेली रात बिताउँछन् गाउँदा गाउँदै साथीले। भनेपछि के हुने रहेछ त यहाँ? हिमाल छुन्छ बेलुकी, यहाँ हिमाल हुने रहेछ है। त्यस्तै गरिकन सप्तर्षिका तातीले, होइन? यहाँ लेख्नु पर्यो तपाईँले तातीले है। त्यस्तै जुनेली रात बिताउँछन् गाउँदा गाउँदै साथीले, त्यही भएर जुनेली रात बिताउँछन् गाउँदा गाउँदै, यसरी। यहाँ चन्द्रबिन्दु हुन्छ उमा, यहाँ पनि उमा चन्द्रबिन्दु, गाउँदा गाउँदै साथीले। तपाईँहरूले पाठ हेरेर यो लेख्न सक्नुहुन्छ। ल अब हेर्नुहोस्, हामीहरू चाहिँ अर्को अभ्यासमा जाउँ। अभ्यास नम्बर 4मा उदाहरणमा दिए जस्तै गरी गद्यमा लेख्नुहोस् भनेको छ। अब यो अभ्यास नम्बर 4 जुन छ, उदाहरणमा दिए जस्तै गरी गद्यमा लेख्नुहोस्, यो हामी लेखौँ है त। ल हेरौँ। गद्य र पद्य भनेको के हो भने, पद्य भनेको चाहिँ जुन कुरा गाउन सकिन्छ त्यसलाई पद्य भनिन्छ, र गद्य भनेको चाहिँ जुन कुरा गाउन सकिँदैन त्यसलाई हामीले गद्य भन्छौँ। पढ्न मात्रै सकिन्छ, गाउन सकिँदैन। जस्तो कि यहाँ हेर्नुहोस्, यो एउटा यहाँ चाहिँ वाक्य छ, लाग्दछ मलाई रमाइलो मेरै पाखा पखेरो। यो भनेको चाहिँ केमा छ त? यो भनेको पद्यमा छ। पद्य भनेको गाउन सकिन्छ, लाग्दछ मलाई रमाइलो मेरै पाखा पखेरो, यसरी। तर यसलाई अब गद्यमा हामीले परिवर्तन गर्नुपर्नेछ। गद्य भनेको चाहिँ गाउन नसकिने। कसरी परिवर्तन गरेको छ हेर्नुहोस् त। उदाहरणमा मलाई मेरै पाखा पखेरो रमाइलो लाग्दछ, यसरी यहाँ परिवर्तन गरेको छ। भनेपछि हामीले अब जुन यहाँ अभ्यास दिएको छ, यो अभ्यासलाई पनि यसरी नै परिवर्तन गर्नुपर्ने रहेछ है गद्यमा। यो चाहिँ गद्यमा हो, यो गाउन सकिँदैन, होइन? ल अब हेरौँ। क नम्बरमा छ, हिमाल छुन्छ बेलुकी सप्तर्षिका तातीले भनेको छ। भनेपछि यसलाई हामीले कसरी लेख्न सकिन्छ त? ल भन्नुहोस् त। ल यहाँ हेर्नुहोस्। सप्तर्षिका तातीले बेलुकी हिमाल छुन्छ। के अरे? सप्तर्षिका लेख्नुहोस् है म सँगसँगै। तातीले बेलुकी हिमाल छुन्छ। यसरी लेख्नुहोस्। त्यस्तै अब अर्कोमा जाउँ। ख नम्बरमा जुनेली रात बिताउँछन् गाउँदा गाउँदै साथीले भनेर भनेको छ त।
यसलाई कसरी हामीले परिवर्तन गर्ने त गद्यमा भन्दा साथीले गाउँदा गाउँदै जुनेली रात बिताउँछन् यसरी तपाईँले लेख्न सक्नुहुन्छ है। ल लेख्नुहोस्, साथीले गाउँदा गाउँदै जुनेली रात बिताउँछन्। ल अर्को वाक्यमा जाउँ। सम्झन्छु म हिमचुली आँसुको ढिक्का खसाली भनेर भनेको छ। भनेपछि यसलाई हामीले अब गद्यमा परिवर्तन गर्नुपर्नेछ। भनेपछि कसरी गर्न सकिन्छ त आँसुको ढिक्का खसाली म हिमचुली सम्झन्छु भनेर यसरी तपाईँले चाहिँ वाक्य बनाउन सक्नुहुन्छ। अथवा यसरी पनि बनाउन सक्नुहुन्छ, म आँसुको ढिक्का खसाली हिमचुली सम्झन्छु है। यसरी के अरे, म आँसुको ढिक्का खसाली हिमचुली सम्झन्छु भनेर पनि तपाईँले लेख्न सक्नुहुन्छ है त। ल अर्को जाउँ। दौडाइ लान्छ मलाई यही बादलु छायाले भनेर भनेको छ। अब यसलाई हामीले कसरी परिवर्तन गर्ने गद्यमा भन्दा मलाई यही बादलु छायाले दौडाइ लान्छ। के अरे, मलाई यही बादलु छायाले दौडाइ लान्छ भनेर यसरी तपाईँले परिवर्तन गर्न सक्नुहुन्छ है त। ल अब अर्को अभ्यासमा जाउँ। अभ्यास नम्बर 5। ल हेर्नुहोस्, पाठका आधारमा उत्तर भन्नुहोस् भनेर भनेको छ। अब हामीले त पाठ पढिसकेका छौँ। हेरौँ है त के छ प्रश्न। क नम्बरको प्रश्न छ, कविलाई कुन ठाउँ रमाइलो लाग्छ भनेर भनेको छ। कविलाई कुन ठाउँ रमाइलो लाग्छ? आफ्नै पाखा पखेरो रमाइलो लाग्छ। त्यही भएर यसको उत्तर लेख्नुहोस्, कविलाई आफ्नै पाखा पखेरो रमाइलो लाग्छ है। ल अर्को प्रश्नमा जाउँ। लेकमा कुन फुल फुलेको छ भनेर भनेको छ। लेकमा कुन फुल फुलेको छ? लाली गुराँस फुलेको छ। त्यही भएर लेकमा लाली गुराँस फुल फुलेको छ। यसरी तपाईँले उत्तर लेख्न सक्नुहुन्छ। अर्को प्रश्न हेरौँ। बेसीमा कुन फुल फुलेको छ भनेर भनेको छ। बेसीमा प्याउली भन्ने पहेँलो फुल फुलेको छ। यसरी तपाईँले उत्तर लेख्न सक्नुहुन्छ है। ल अर्को प्रश्नमा जाउँ। कुन चराले बिरह बोल्छ भनेर भनेको छ। कुन चराले? न्याउली भन्ने चराले बिरह बोल्छ। यसरी तपाईँले उत्तर लेख्न सक्नुहुन्छ है। न्याउली भन्ने चराले बिरह बोल्छ। अब पँधेरो कहाँ छ भनेर अर्को ङ नम्बरको प्रश्न छ। त पँधेरो कहाँ छ? हिमाल चुलीको मुनितिर पँधेरो छ भनेर हामीले यसरी उत्तर लेख्न सक्छौँ। के अरे, हिमाल चुलीको मुनितिर पँधेरो छ है। यसरी ल अब अर्को प्रश्नमा जाउँ, अर्को अभ्यासमा जाउँ। अर्को अभ्यास छ हेर्नुहोस् त, अभ्यास नम्बर 6। पाठका आधारमा छोटो उत्तर लेख्नुहोस् भनेर भनेको छ। अब हामीलाई प्रश्न छ हेर्नुहोस्, क नम्बरको प्रश्न। साथीले गाउँदा गाउँदै कस्तो रात बिताउँछन् भनेर भनेको छ। भनेपछि साथीले गाउँदा गाउँदै जुनेली रात बिताउँछन् भनेर यसरी तपाईँहरूले उत्तर लेख्न सक्नुहुन्छ है। ल अर्को प्रश्नमा जाउँ। कवि आँसुका ढिक्का खसालेर के सम्झन्छन् भनेर भनेको छ। के सम्झन्छन्? कवि आँसुको ढिक्का खसालेर आफ्नै देशको हिमाल चुली सम्झन्छन् भनेर यसरी तपाईँहरूले उत्तर लेख्न सक्नुहुन्छ है। कवि आँसुका ढिक्का खसालेर आफ्नै देशको हिमाल चुली सम्झन्छन्। ल अर्कोमा जाउँ। कति बेला सारा जगत अँध्यारो हुन्छ भनेर भनेको छ। कति बेला सारा जगत अँध्यारो हुन्छ? रात परेको बेला होइन, मनमा घाम नलागेको बेला सारा जगत अँध्यारो हुन्छ है। अब हाम्रो मनमै दोष छ, नराम्रो कुरा छ। हाम्रो मनमै घाम लागेको छैन भने त सबै अँध्यारो देखिन्छ कि देखिँदैन हो। त्यही भएर मनमा घाम नलागेको बेला सारा जगत अँध्यारो हुन्छ भनेर यसरी हामीले चाहिँ उत्तर लेख्न सक्छौँ। ल अर्को प्रश्नमा जाउँ। घ नम्बरको प्रश्न। परेवा वा न्याउरीले के बताउँछन् भनेर भनेछ।
परेवाले प्रेम अथवा पिरती र न्याउनीले विरह अथवा कोहीसँग छुटेको दुःख बताउँछन् है। के अरे परेवाले प्रेम अथवा पिरती हैन र न्याउलीले विरह अथवा कोहीसँग छुटेको दुःख बताउँछन् भनेर यसरी उत्तर लेख्न सकिन्छ है। ल अब 9 नम्बरको अन्तिम प्रश्न छ यसको हेर्नुस्। कविको मनलाई केले दौडाइ लान्छ भनेर भनेको छ त। कविको मनलाई केले दौडाइ लान्छ? कविको मनलाई लेखलाई छोएर जाने बादलको छायाले दौडाइ लान्छ। के अरे कविको मनलाई लेखलाई छोएर जाने बादलको छायाले दौडाइ लान्छ भनेर यसरी उत्तर लेख्न सक्छौँ हैन। ल अब अर्को अभ्यासमा जाउँ। अभ्यास नम्बर 7 मा भाव विस्तार गर्नुहोस् भनेर भनेको छ। अब यसले भन्न खोजेको कुरा के हो त, यो हामीले विस्तार गर्नु पर्यो। यहाँ हेरौँ के भनेको छ। 9 डाँडाको पारमा पिरतीको देश छ मेरो, मनमा घाम नलागे संसारै सारा अँधेरो भनेर भनेको छ। अब यसले भन्न खोजेको कुरा के हो त भन्दा चाहिँ अब विदेशमा हुनुभएका जुन महानुभावहरू हुनुहुन्छन्, मानिसहरू छन् विदेशमा भएका मानिसहरू, तिनीहरूको लागि चाहिँ 9 डाँडा पारी के छ त, हाम्रो देश चाहिँ धेरै पर छ हैन। आफ्नो देश, विदेशमा बस्ने मानिसहरूको लागि आफ्नो देश निकै पर छ हैन। भनेको बेलामा जान सकिँदैन। आफ्नो देश सबैलाई प्यारो हुन्छ, हरेक मानिसलाई आफ्नो देश प्यारो लाग्छ। चाहिँ तिनीहरूलाई पनि, विदेशमा भएका मानिसहरूलाई पनि आफ्नो देश चाहिँ प्यारो लाग्छ हैन। आफ्नो देशको जुन हिमालचुली छ, पाखा पखेरो छ, पानी भर्ने जुन पँधेरो छ, तिनीहरूको सम्झना आउँछ, आमा बुवाको सम्झना आउँछ। भनेको बेलामा तिनीहरूलाई भेट गर्न सकिँदैन। यो अरूको देशमा बसेर चाहिँ मलाई मेरो देशको एकदमै धेरै सम्झना आउँछ। यदि चाहिँ मेरो मनमा नराम्रो कुरा छ भने, मैले नराम्रो विचार, नराम्रो सोच विचार राखेको छु भने मैले संसारमा सबै कुरा नराम्रो नै देख्छु है। सबै कुरा आफूलाई हित नहुने नै देख्छु। त्यसैले यदि हाम्रो मनमा राम्रो विचार, सुविचार हैन, उचित विचार छैन भने हामीले कहिल्यै पनि बाहिर राम्रो कुरा, उचित कुरा देख्न सक्दैनौँ। त्यसैले हामीले आफ्नो चाहिँ मन एकदम सफा, सुन्दर, स्वच्छ राख्नुपर्छ। आफू उज्यालो भयो भने संसार पनि उज्यालो देखिन्छ। आफ्नो चाहिँ मन नै अँध्यारो छ, मनमा छाया भरिएको छ भने संसार पनि त्यस्तै देखिन्छ भनेर यसले भन्न खोजेको है त। यो हरफले तपाईले यसरी यसको भाव विस्तार गर्न सक्नुहुन्छ। यसले भन्न खोजेको अर्थ तपाईले चाहिँ लेख्न सक्नुहुन्छ। अब हेरौँ अभ्यास नम्बर 8 मा छ। लाग्दछ मलाई रमाइलो कवितामा व्यक्त भएका मुख्य विषयवस्तु आफ्नै शैलीमा लेख्नुहोस् भनेर भनेको छ। अब जुन मुख्य विषयवस्तुहरू छन् त्यो हामीले आफै लेखौँ। अब के विषयवस्तु छन् त हेर्नुस् त। मलाई मेरो आफ्नो गाउँ बस्ती एकदम सुन्दर लाग्छ। लेकहरूमा लाली गुराँस र बेसीहरूमा प्याउली फुलहरू फुलेका छन्। परेवाले चाहिँ प्रेम गर्दै र न्याउलीले बिरहको गीत गाउँदै आफ्नो जिन्दगीहरू बिताउँछन्। जुनेली रातमा चाहिँ आकाशमा लागेका सुन्दर ताराहरूको दृश्य हेर्दै मेरो साथीले गीतहरू गाउँछ। अरूको देशमा बसेर म आफ्नो देशको हिमालचुलीलाई चाहिँ आँसु खसाउँदै सम्झन्छु। म बस्ने लेकमा लाग्ने बादल अत्यन्त कोमल छ। लेकलाई हातले छुन नसके पनि ती अत्यन्त कोमल बादलहरूको छायाले मलाई डोर्याइ लाग्दछ, दौडाइ लाग्छ र एकदम मायाले परेला भिजाउने पानी चाहिँ वर्षाउँदै इन्द्रेणीको दर्शन मलाई बादलले दिन्छ भनेर तपाईले यसरी चाहिँ विषयवस्तुहरूलाई आफ्नो शैलीमा मैले भने जसै गरिकन लेख्न सक्नुहुन्छ है अनुच्छेदमा। ल अब जुन मैले अहिले यहाँ प्रश्नहरूको उत्तर भने, त्यस्तै भाव विस्तार गरे,
जस्तै यो 8 नम्बरको आफ्नै शैलीमा लेखेँ। तपाईँले यसलाई चाहिँ ध्यान दिएर सुन्नु होला, ध्यानपूर्वक सुन्नु होला र आफ्नो कापीमा लेखेर शिक्षकलाई देखाउनु होला है त। अब हामी अर्को अभ्यासमा जाउँ। अभ्यास नम्बर 9 छ, हेर्नुहोस् यहाँ। तलको कविताको अंश लय हालेर पढ्नुहोस् र सोधिएका प्रश्नको उत्तर दिनुहोस् भनेको छ। यहाँ एउटा कविताको एउटा सानो अंश दिएको छ, यो हामी पढौँ र यहाँ प्रश्नहरू तल दिएका छन्, तपाईँहरू देख्न सक्नुहुन्छ। 3टा प्रश्न छ हो। यो प्रश्नहरू चाहिँ हामीले गर्नुपर्ने छ। यी प्रश्नको उत्तरहरू हामीले लेख्नुपर्ने छ है त। ल हेरौँ। प्रकृति हो खुला पुस्तक, प्रकृति नै गुरु, गुरु थापी प्रकृतिलाई पढ्न गर्छु सुरु। पानी मेरो ठुलो गुरु, पूजा गर्छु पानी, पानी जस्तै सफा राख्छु मेरो आनी बानी। पानी जस्तै सङ्लिएर बाँच्न सिक्नुपर्छ, काँडाभित्र फुल जस्तै हाँस्न सिक्नुपर्छ भनेर यसरी यो एउटा कविताको अंश दिएको छ। अब यहाँ यो कविताको अंशमा के भनिएको छ भने प्रकृति नै चाहिँ गुरु हो। प्रकृतिमा पानी छ हैन, पानी जस्ता अनेकन चाहिँ कुराहरू छन्। प्रकृतिलाई नै म मेरो गुरु बनाउँछु, मेरो शिक्षक बनाउँछु। म प्रकृतिबाट धेरै कुराहरू सिक्न सक्छु हैन। अब यहाँ चाहिँ पानीबाट चाहिँ मैले धेरै कुराहरू सिक्न सक्छु। पानी जस्तै सङ्लो भएर अरूकोलाई चाहिँ स्वच्छ बनाएर पनि आफू चाहिँ स्वच्छ रहने किसिमको वातावरण हामीले आफूले मिलाउनु पर्छ। हामी पनि त्यस्तै हुनुपर्छ, पानी जस्तै सफा हुनुपर्छ। त्यस्तै फुलबाट पनि मैले सिक्न सक्छु। काँडै काँडाको बिचमा फुल उम्रिन्छ हैन, फुल फुल्छ। त्यो काँडै काँडाको बिचमा जसरी फुल फुल्छ त्यस्तै गरिकन नराम्रो वातावरणमा पनि हामीले राम्रो हुन सिक्नुपर्छ। वातावरण जस्तो सुकै होस्, हामीले चाहिँ एकदम इमान्दार, मेहनती, परिश्रमी मानिस भएर बाँच्नुपर्छ भन्ने कुरा यहाँ यो कविताको अंशले हामीलाई सिकाएको छ। अब तल यहाँ प्रश्नहरू सोधिएका छन्, यी प्रश्नहरूको उत्तर हामी गरौँ, हेरौँ है त। क नम्बरको प्रश्न छ, प्रकृति कस्तो पुस्तक हो भनेर भनेको छ। त प्रकृति कस्तो पुस्तक हो? प्रकृति खुला पुस्तक हो, किनकि जसले पनि पढ्न सक्छ प्रकृतिलाई, त्यही भएर प्रकृति खुला पुस्तक हो भनेर यसरी हामीले उत्तर लेख्न सक्छौँ। अब जाउँ अर्को प्रश्नमा। हाम्रो आनी बानीलाई कसरी सफा राख्नुपर्छ भनेर भनेको छ। कसरी सफा राख्नुपर्छ? पानी जस्तै गरेर हामीले हाम्रो आनी बानीलाई सफा राख्नुपर्छ हैन। अरूलाई धोएर पनि आफू सफा हुने पानी जस्तै हामीले हाम्रो आनी बानीलाई सफा राख्नुपर्छ भनेर पनि तपाईले उत्तर लेख्न सक्नुहुन्छ है। ल ग नम्बरको प्रश्न चाहिँ हेर्नुस् त, कस्तो कठिनाइमा पनि फुल हाँस्न सक्छ भनेर भनेको छ। कस्तो कठिनाइमा? काँडै काँडाको भित्र फुले पनि फुल हाँस्न सक्छ हैन। काँडै काँडाको बिचमा रहेर पनि फुल हाँस्न सक्छ हैन। त्यस्तो खालको कठिनाइ उसले भोग्नुपर्छ है। यसरी तपाईले चाहिँ यसको उत्तर लेख्न सक्नुहुन्छ कि काँडै काँडाको बिचमा भएको कठिनाइमा पनि फुल हाँस्न सक्छ, यसरी पनि उत्तर लेख्न सक्नुहुन्छ। ल अब अर्को अभ्यासमा जाउँ। अभ्यास नम्बर 10 मा छ, हेर्नुहोस् त यहाँ अन्तिम अभ्यास छ। दिएका विषयवस्तु कसरी र किन हेरचाह गर्नुहुन्छ, एक अनुच्छेदमा वर्णन गर्नुहोस् भनेर भनेको छ। अब यहाँ दिएका शब्दहरू के छन् हेर्नुहोस् त। भाइ बहिनी, हजुरआमा, हजुरबुवा, बुवा आमा, बिरामी, आफन्त, गाईबस्तु हो। यिनीहरूको कसरी हेरचाह गर्नुहुन्छ र किन हेरचाह गर्नुहुन्छ तपाईँले लेख्नु पर्यो अनुच्छेदमा। अब हेर्नुहोस् त, हामीले आफ्नो बुवा आमाको हेरचाह गर्नुपर्छ। हामी कसरी गर्छौँ चाहिँ बुवा आमाले भनेको मानेर उहाँहरूलाई कामहरू सघाएर हो कि होइन। ठुलो भएपछि आफूले चाहिँ कमाएर बुवाहरूलाई आमाहरूलाई पाल्नुपर्छ। आफ्नो जिम्मेवारी, आफ्नो कर्तव्य निर्वाह गर्नुपर्छ। आफ्नो हजुरबुवा हजुरआमाको सम्मान गर्नुपर्छ, उहाँले भनेको टेर्नुपर्छ हैन। चाहिँ आदर सम्मान पूर्वक उहाँलाई राख्नुपर्छ। आफ्नो भाइ बहिनीहरूलाई पिट्नु हुँदैन, माया गर्नुपर्छ हैन। उनीहरूले चाहिँ हामीलाई धेरै कुरा चाहिँ सिकाउन सक्छन्। उनीहरूको आनी बानी हेरेर हामी धेरै कुराहरू सिक्न सक्छौँ र हामीले पनि उनीहरूलाई धेरै कुरा सिकाउन सक्छौँ।
भाइ बहिनीहरू भनेका यो देशको कर्णधारहरू हुन्, देश बनाउने पछि तिनीहरूले नै हुन्। त्यही भएर हामीले तिनीहरूको हेरचाह गर्नुपर्ने हुन्छ। बिरामी र आफन्तहरूसँग एकदम राम्रो सम्बन्ध, आफन्तसँग एकदम सुमधुर सम्बन्ध राख्नुपर्छ, उनीहरूसँग बेला बेलामा वार्तालाप गर्नुपर्छ होइन। र बिरामीहरूलाई पनि हामीले सेवा गर्नुपर्छ। सेवा नै सबैभन्दा ठुलो धर्म हो। बिरामीलाई निको बनाएपछि ऊ एकदमै खुसी हुन्छ, किनकि बिरामी हुँदाखेरि हामी कति दुखित हुन्छौँ होइन, हामीलाई कति दुःख हुन्छ, हामीलाई कति पीडा वेदना हुन्छ, सबै मानिसलाई त्यस्तै त हुन्छ। त्यस्तै गाईवस्तुको हेरचाह हामी कसरी गर्छौँ भने गाईवस्तुहरूलाई चाहिँ खानेकुरा दिएर, पानी दिएर होइन, परालहरू दिएर, खोले दिएर चाहिँ हामी हेरचाह गर्छौँ। गाईवस्तुहरूबाट हामीले दुध चाहिँ पाउँछौँ। दुध जस्तो अमृत जुन लिएपछि, जुन पिएपछि हाम्रो चाहिँ जुन शरीर हुन्छ एकदम सुदृढ सबल बलियो हुन्छ होइन, हाम्रो चाहिँ हामी तेजस्वी हुन्छौँ गाईको दुध खाएर। त्यही भएर हामीले गाईको हेरचाह गर्नुपर्ने हुन्छ। त्यस्तै गाई भनेको प्रकृतिको एउटा जनावर हो। हामीले हरेक जनावरलाई सम्मान गर्न सिक्नुपर्छ भन्ने कुरा तपाईँले यसरी मिलाएर लेख्न सक्नुहुन्छ है त। ल, अब यो भिडियो यहाँ सकिएको छ। यो पाठ जुन पाठ 13 छ, लाग्दछ मलाई रमाइलो भन्ने जुन कविता छ, यो कविताको चाहिँ सबै अभ्यासहरू हामीले गरिसकेका छौँ। भाइ बहिनीहरूले पनि यो सबै सुनिसक्नु भएको छ। अब राम्रो तरिकाले ध्यानपूर्वक यो सुनेर आफ्नो कापीमा लेख्ने काम चाहिँ भाइ बहिनीहरूको हो है। यो चाहिँ तपाईँहरूको गृह कार्य हो। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया अवश्य दिनुहोला। र हजुरहरूलाई कुनै समस्या छ अथवा केही कुरा आएन, बुझ्नु भएन, त्यस्तै गरिकन हाम्रो नेपाल अनलाइन स्कुलको टिमलाई केही सरसल्लाह सुझावहरू दिन मन लागेको छ भने एउटा नम्बर टिप्नुहोस् 98 4 95 95 8 95 98495 95895 हो। यो नम्बरमा तपाईँले भाइबर, टेलिग्राम र व्हाट्सएपमा हामीलाई म्यासेज गर्न सक्नुहुन्छ। र हामीसँग टिकटक, फेसबुक, ट्विटर र इन्स्टाग्राम पनि छ। तपाईँहरूले त टिकटक र फेसबुक त चलाउनुहुन्छ होला हो। तपाईँले टिकटकमा, फेसबुकमा अथवा ट्विटर अनि इन्स्टाग्राममा हामीलाई नेपाल अनलाइन स्कुल लेखेर त्यहाँ सर्च गर्नुहोस् अनि फलो गर्नुहोस्। त्यहाँ हामीले एकदम रमाइलो रमाइलो भिडियो, त्यस्तै यी पाठहरूका भिडियोहरू पनि र रचनात्मक क्रियाकलाप, अतिरिक्त क्रियाकलापहरू पनि हामीले त्यहाँ गराउने गरेका छौँ। हाजिरी जवाफ प्रतियोगिता, निबन्ध लेखन प्रतियोगिता, कविता वाचन प्रतियोगिता, कथा लेखन प्रतियोगिता जस्ता अनेक जुन रचनात्मक प्रतियोगिताहरू हुन्छन् त्यो हामी त्यहाँ गराउँछौँ। र हामीले चाहिँ विशेष उपहार र पुरस्कारको पनि व्यवस्था गरेका छौँ। तपाईँहरूले त्यसमा सहभागी भई उचित पुरस्कार जित्नुहुनेछ भन्ने मलाई आशा छ। र हजुरहरूले हाम्रो यो भिडियो चाहिँ लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सनुहोला। नेपाल अनलाइन स्कुलको सहयोगी हात बनिदिनुहोला भनेर विनम्र अनुरोध गर्दै म आज हजुरहरूबाट बिदा लिन चाहन्छु। हजुरहरूले यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई हृदयदेखि धेरै धेरै धन्यवाद। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्।